भक्त नला। म खासमा भक्तपुर नगरपालिकामा स्थानीय हो। अहिले भूकम्प पछाडि म सिपाडोलमा बस्न आइरहेको छु। र यो सिपाडोल खानेपानी सरसफाइको सदस्य? हजुर हजुर। कति भयो यसमा सदस्य हुनुभयो? म यसमा सदस्य यो खानेपानीको लागि सहकारीमा सदस्य हुनुपर्ने, अनि सहकारीमा सदस्य भएपछि खानेपानीमा त्यो हुन पाउने भएर म 2 वर्ष जति भयो होला सायद। हजुर। यो सिपाडोल खानेपानी सरसफाइको चाहिँ सेवा कस्तो पाउनु भएको छ? सेवा एकदम राम्रो छ। यो प्रत्येक घर घरमा उहाँहरूको खानेपानी पुर्याउने उद्देश्य अनुरूप नै लागिरहनु भएको छ। अब पहिला चाहिँ नक्सा पास भएका घरमा मात्र वितरण गर्नुभएको थियो। यो 1 वर्ष अगाडि चाहिँ तराकाहरूलाई पनि, ट्रस्टमा बस्नेहरूलाई पनि वितरण गर्नुभएको मैले 1 वर्ष जति युज गरेँ। एकदम राम्रो छ। यो बिचमा बाटो खन्दै गर्दा ढल निकास यताउता हुँदाखेरि बिचबिचमा पाइप कहिले फुट्ने कहिले तुर्ने, त्यो बाहेक चाहिँ उहाँहरूले सकेसम्म त्यसलाई पनि तत्काल मर्मत गरेर 1 दिन बिराएर सक्दो राम्रो रूपमा सेवा गरिराख्नु भएको छ। यो सहकारी अन्तर्गत नै खानेपानी सञ्चालन, त्यसको लागि पुँजी यताउता यो खर्च चाहिँ सहकारी मार्फत ऋणको रूपमा उहाँहरूले प्रयोग गरेर अनि सहकारीमा पनि ब्याज स्याज दिएर यताउता दुवै सँगसँगै लगेर राम्रो सेवा सुविधा दिइराख्नु भएको छ। योभन्दा अब 1 दिन बिराएर भइराखेको ठाउँमा पर्याप्त मात्रामा अरूहरूलाई पनि पुर्याएर अरू खान नपाउनेहरूलाई पनि दिएर सक्दो धेरै पानी सेवा दिन सक्नु, अनि यो बिचबिचमा यताउता टुटफुट हुँदाखेरि तत्काल मर्मत गरेर अब के कसो गर्दा राम्रो हुन्छ। अहिले चाहिँ यो पुरानो पाइपहरूबाट धेरै लिक हुने, यताउता फुट्ने, अहिले बाटो खनिरहेको छ, अलि व्यवस्थित भएन। पहिलाको हिसाबमा राखेको पाइपहरू अहिले चाहिँ यो विकासको क्रममा बाटो चौडा पार्ने यताउता हुँदाखेरि धेरै ठाउँमा फुट्ने टुट्ने, यसले गर्दाखेरि अलिअलि बिचमा समस्या आइरहेछ। अब यसलाई दीर्घकालीन रूपमा के कस्तो गर्दा हुन्छ अथवा नयाँ पाइप राख्दा बजेट अनुसार के कस्तो गर्न सकिन्छ, आगामी दिनहरूमा यस्तो समस्या नआउने गरी कालीन रूपमा काम गर्नेछ भन्ने आशा राखेको छु। हजुर। खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्षज्यू तथा सिपाडोल बचत ऋण सहकारी संस्थालेका अध्यक्षज्यू, यो विस्तृत रूपमा सिपाडोल खानेपानी र सिपाडोल सहकारीका बारेमा हाम्रा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूका लागि यसको छोटो परिचय राखिदिनु हुनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समिति 2060 सालमा स्थापना भई आज 2077 सालसम्म चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ र त्यसैको बावजुद हामीले खानेपानीलाई टेवा पुर्याउने हिसाबले हामीले 2066 साल चैत्र 22 गते सिपाडोल बचत तथा ऋण सहकारी संस्था हामीले स्थापना गरेका छौँ। सिपाडोल बचत तथा ऋण सहकारी स्थापना गर्नुको मुख्य उद्देश्य भनेको सबै उपभोक्ताहरूलाई निरन्तर रूपमा खानेपानी उपलब्ध गराउने र केही गरी हामीलाई ट्याङ्की बनाउन अथवा पाइपलाइन विस्तार गर्न अथवा मूल खोज्नु पर्यो भनेदेखि कसैसँग पैसा खोज्नु नपर्ने गरी ती बचतबाट लोन लिएर कार्य गर्ने हिसाबले हामीले सञ्चालन गर्दै आइरहेको छौँ। केही समय अगाडिदेखि चीनबाट सुरु भएको कोरोना अर्थात् कोभिड-19ले गर्दाखेरि नेपालमा पनि चैत्र 11 गतेदेखि सरकारले लकडाउनलाई जारी राखेको अवस्था छ। यो अवस्थामा चाहिँ नि सिपाडोल खानेपानीले आफ्ना उपभोक्ताहरूलाई निरन्तर रूपमा खानेपानी सेवा पुर्याउन के कस्ता कार्यहरू अगाडि बढाइरहेको छ, यस अवस्थामा केही जानकारी राखिदिनु होला। अब यस अवस्थामा यो विश्वमा फैलिएको कोरोना भाइरसले गर्दाखेरि हामी सबभन्दा त खानेपानीमा नै असर पुग्ने रहेछ। किनभनेदेखि हामीलाई प्राणी जगतलाई नहुने चिज पानी हो। अरूको अफिस चाहिँ बन्द गरे पनि हुने, हाम्रो अफिसमा त दैनिक रूपमा चाहिँ यो पानी सञ्चालन गर्नलाई हामीलाई बिदा भन्ने हुँदैन। र चैत्र 11 गते जब लकडाउन सुरु भयो त्यस पछाडि हामी 12 गतेदेखि जबकि हाम्रो यो नयाँ बस्ती तल आदर्शदेखि माथि हिमपाइप विस्तार गरेको ठाउँमा डोजरले त्यो जुन पाइप काटिएको छ त्यो पाइप काटिएको ठाउँमा अरूलाई चाहिँ लकडाउन सुरु भयो, तर हामीलाई चाहिँ लकडाउन
को अनुभवै भएन। हामी फिल्डमा खटेर त्यो ठाउँमा धेरै ठाउँमा पाइप काटिएको थियो। त्यो ठाउँमा पाइप काट्न हामी 12 गतेदेखि निरन्तर आजका मितिसम्म पनि हामी फिल्डमा कोभिड-19 अर्थात् कोरोनाको कारणले गर्दाखेरि मानिसहरूले काम गर्न पाइराखेको छैन, लकडाउनले गर्दाखेरि। त्यसो हुँदाखेरि हरेक सिपाडोल सहकारीमा सदस्य भएका उपभोक्ताहरूलाई पनि आर्थिक मार परेको हुनसक्छ, परेको होला। यसलाई सम्बोधन गर्नको लागि चाहिँ सिपाडोल सहकारीले आफ्ना शेयर सदस्यहरूलाई आर्थिक समस्या नपरोस् भनेर कसरी चाहिँ उहाँलाई सहयोग गरिराखेको छ, कसरी चाहिँ उहाँको बचतबाट रकम वितरण गरिराख्नु भएको छ, यस विषयमा के कुरा? अब यो सहकारीको सदस्यहरूलाई चाहिँ हामीले चाहिँ कसैको चाहिँ नाजुक अवस्था नै होला सदस्यहरूको, त्यसको लागि हामीले यहाँसम्म पनि हाम्रो सदस्यहरू आउन नपरोस् भनेर हाम्रै एकजना कर्मचारी विश्वराम हाकोडुवालज्यूलाई पनि हामीले चाहिँ पैसा दिएर एकजनालाई 5,000 देखि 10,000 चाहिँ उहाँहरूको ऋण बचत फिर्ता अथवा ऐच्छिक बचत फिर्ता दिने चाहिँ व्यवस्था गरेका छौँ। र एकजना चाहिँ हाम्रो बद्री भत्राईजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोस् भनेर मैले फेसबुकमा नै राखेर र उहाँहरू कहाँ पनि नभए यहाँ आउनुहोस्, अफिसमा आउनुहोस्, म आफै छु, म आफैले चाहिँ व्यवस्था मिलाएर चाहिँ पैसा फिर्ता गर्ने हामीले कार्य गरिरहेको। कोभिड-19ले गर्दाखेरि लकडाउन भइरहँदाखेरि धेरै कार्यालयहरू अहिले बन्द हुने अवस्थामा छन्, बन्द गरिरहेको अवस्था छ भने अब सिपाडोल खानेपानी तथा सिपाडोल सहकारीले आफ्ना उपभोक्ता प्लस शेयर सदस्यहरूलाई सेवा सुविधा दिनको लागि चाहिँ कार्यालय कसरी सञ्चालन गरिरहनु भएको छ? खानेपानी सँगसँगै सहकारी पनि भएको हुनाले अब हामी त फिल्डमा नै हामी कर्मचारीसहित हामी फिल्डमा खटिराखेका छौँ। अब कार्यालयको विषयमा चाहिँ उपभोक्ता र हाम्रो सदस्यहरूको के गुनासो आयो भनेदेखि एकैचोटि मासिक पैसा तिर्दाखेरि हामीलाई धेरै गाह्रो हुने भयो। अब यो यसरी 1-2 महिनामा लिदिए हुन्छ भनेर जनगुनासो आयो उपभोक्ताबाट, सदस्यहरूबाट। त्यसैको बावजुद हामीले यहीँ जेठ 1 गतेदेखि आइतबार, मङ्गलबार र बिहिबार 10 बजेदेखि 1 बजेसम्म खोल्ने भनेर हामीले निर्णय गऱ्यौँ। र त्यस पछाडि हामीले खोलेर आज पनि यसरी, आज मङ्गलबार हो, यसरी खोलेर उपभोक्ता र सदस्यहरूलाई सुविधाको लागि हामीले यो कार्यालय सञ्चालन गरिरहेछौँ। र कर्मचारीहरूलाई पनि अब सबैको ज्यान त्यस्तै हो, उहाँहरूलाई चाहिँ त्यो पन्जा, मास्क र सेनिटाइजर र उपभोक्ता पैसा तिर्न आउनेहरूलाई पनि उहाँहरूलाई पनि हामी सेनिटाइजर दिएर उहाँहरूले डलेर मात्र यहाँ चाहिँ भित्र छिराउने गरेर हामीले चाहिँ यस्तो व्यवस्था सामाजिक दूरी कायम गरेर हामीले यसरी कार्य चाहिँ गरिरहेका छौँ। नेपालमा आएको महाविनाशकारी भूकम्पपछि यो सिपाडोल क्षेत्रमा विशेष गरी बस्ती विस्तारको क्रम धेरै बढेको छ, मानिसहरू बसाइसराइ गरेर आइरहेको अवस्था छ। यस विषयमा यस बेला चाहिँ नि यहाँ द्रुत गतिमा खानेपानीको माग पनि बढ्दो अवस्था छ र यो बढ्दो खानेपानीको मागलाई सम्बोधन गर्नको लागि सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले के कस्ता कार्यहरू अगाडि बढाइरहेको अवस्था रहेको छ, यस विषयमा केही जानकारी राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस विषयमा चाहिँ 72 को भूकम्प पछाडि साबिक सिपाडोल हालै सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा चाहिँ दिन प्रतिदिन भन्ने हो भनेदेखि दिनमा 5-6 वटा त साइड गरेको नै हामीले देखिरहेका छौँ। यति माग आयो खानेपानीको, यसलाई अहिलेसम्म हामीले 600 चान्चुन हामीले निजी धारा नै वितरण गरिसक्यौँ। अब हुँदा त्यो 600 चान्चुनलाई धारा पानी वितरण गर्नको लागि हाम्रो ट्याङ्कीको क्षमताले नभ्याउने भएको हुँदाखेरि हामीलाई सूर्यविनायक नगरपालिकाबाट 30 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसलाई नपुग्ने हामीलाई त्यसलाई चाहिने चाहिँ 70-75 लाख चाहिने थियो। हाम्रो अघि भने जस्तै हाम्रो सिपाडोल बचत तथा ऋण सहकारीसँग हामीले लोन लिएर यही 2076 साल जेठ 18 गते खानेपानी मन्त्री बिना मगरज्यूको बाहुलेबाट खानेपानी ट्याङ्की शिलान्यास गरी हामीले यही 2070 साल मङ्सिर 7 गते साधारण सभाको दिनमा
हामीले उक्त ट्याङ्की पुरा निर्माण गरी उद्घाटन ज्येष्ठ नागरिक केशरबहादुर थापाज्यूको बाहुल्यबाट उद्घाटन गरी आज हामी उक्त ट्याङ्कीबाट पनि पानी वितरण गरी अहिलेलाई हामीले सबैजनालाई पानी एक दिन बिराएर भए पनि हामीले आलो पालो गरी पानी वितरण गरिरहेको छौँ र सहकारीको लोन पनि हामीले बिस्तारै उपभोक्ताहरूको बाटसँग उठाएर हामीले लोन ब्याज हामीले चुक्ता गरी आइरहेका छौँ र यस विषयमा हामीले अब हामीलाई भनेको यसपालि तल क्षेत्रमा जस्तो मूलबाटो क्षेत्रमा हिमपाइप विस्तार गर्दाखेरि हामीलाई निकै चाहिँ हाम्रो पाइप नोक्सान गरेको र हामीले ठाउँ ठाउँमा आज हामी बनाउँछौँ भोलि फेरि चाहिँ डोजरले खनेर त्यो पाइप टुक्रा टुक्रा गरिदिने हाम्रो त्यहाँ विभिन्न पाइप गर्दाखेरि झन्डै 8-10 लाख जतिको क्षति भइसकेको हामीले अनुमानित गरेका छौँ। हाम्रो कर्मचारी भन्नुपर्दाखेरि हामी 4-5 जना दैनिक रूपमा नै उत फिल्डमा खटेर हामी आइरहेका छौँ र अहिले चाहिँ अझ पनि हिमपाइप बिछाउने कार्य उहाँहरूको सकेको छैन र केही चाहिँ उहाँहरूले सहयोग गर्ने भनेको छ। हेरौँ अब कति सहयोग गर्ने हो। हाम्रो पनि एकदम नोक्सान भएको छ। यसरी चाहिँ पानी वितरण गरिरहेको छ। सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले बढिरहेको खानेपानीको मागलाई सम्बोधन भइरहेको कुरा हामीले जानकारी पाइसकेका छौँ र सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले यसरी नियमित रूपमा उपभोक्ताहरूलाई खानेपानी सेवा पुर्याउनका लागि कसरी कार्य गरिरहेको छ, कर्मचारीहरूको व्यवस्थापन कसरी मिलाइरहेको छ, साथै सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले आफ्ना उपभोक्ताहरूलाई खानेपानी वितरण गर्दा महसुल कसरी उठाउने गरेको छ, यस विषयमा केही कुरा राखिदिनु न। अब यो कार्यालय व्यवस्थापनको लागि हामीले सुरुमा हामी 60 सालमा हाम्रै कोषाध्यक्ष बिना बस्नेतज्यूलाई हामीले केही रकम दिएर उहाँलाई कर्मचारी नियुक्ति गरेका थियौँ। अनि त्यस पछाडि आएर अब हामी सदस्य बढ्दै गयो। त्यस पछाडि हामीले नसक्ने र हामी आफै पनि सचिव हामी टोलिने खानेपानी टोलिने गएर आदर्शमा उठाउनु पऱ्यो भने आदर्शमा जाने अनि त्यहाँ मिति तोक्या हुन्छ। हामीले यो दिन हामी आउँछौँ भनेर त्यो दिन उहाँहरूले सबैजनाले त्यहीँ आएर पैसा बुझाउनु हुन्छ मासिक बचतमा खानेपानी पैसा। त्यस पछाडि आएर हामी ठाउँ ठाउँमा गएर त्यसरी उठाउँदाखेरि हामीलाई पनि गाह्रो भयो र मान्छे पनि धेरै भयो। त्यस पछाडि हामीले अब त कर्मचारी नियुक्ति गर्नु पर्यो, यसरी चाहिँ अलि गाह्रो भयो भनेर हामीले पहिलादेखि पानी हेरालु एकजना राखेका थियौँ र हामी पैसा उठाउन गएका थियौँ भनेदेखि पछाडि हामीले कर्मचारी नियुक्ति गर्नु पर्यो भनेर हामीले विज्ञापन गर्न थाल्यौँ। कर्मचारी विज्ञापन गर्दाखेरि हामीले सहकारी खानेपानीलाई नै हुने गरी दुईटै अफिसलाई एउटै हुने गरी पहिला एकजना चाहिँ कर्मचारी नियुक्ति गऱ्यौँ र उहाँले पनि नसक्ने भएपछि हामीले थप अर्को एकजना फेरि थप्यौँ र पानी हेरालु त छँदै छ। पानी हेरालु पनि अहिले 3 जना थप्यौँ र 2 जना 5 जना भयो। फेरि पनि हामीलाई यो अफिसलाई लोड बढेको हुनाले अनि फेरि विज्ञापन गऱ्यौँ गत साल पनि। अनि एकजना हामी सहकारीलाई नै भनेर एकजना कर्मचारी गरौँ र हामीलाई कर्मचारीबाट पनि एकदम भरोसाका साथ उहाँहरूको सहयोग हामीले पाइरहेका छौँ र उहाँहरूले चाहिँ आफ्नो दक्षताले भ्याएसम्म जस्तो विश्रामजीको भन्नुपर्दाखेरि उहाँ अफिसमा पनि बस्नुहुन्छ र यस्तो फिल्डमा खानेपानीको फिल्डमा पनि उहाँ जानु भएर एकदम सहयोग गरिरहनु भएको छ र कार्यालय चाहिँ अरू बेलामा चाहिँ बिहान 10 बजेदेखि 4 बजेसम्म हामी खोल्छौँ र हामीले त्यो 4 बजेसम्मको त्यो उठेको पैसाहरू चाहिँ हामी तुरन्त हामी बैङ्कतिर चाहिँ लगेर जम्मा गर्ने गरेका छौँ र अहिले पनि हामीलाई कर्मचारीको फेरि आवश्यक पर्ने जस्तो देखिरहेछौँ, एकदम लोड बढिरहेछौँ। हिजो 300 धारा हुँदाखेरि पनि त्यही 5 जना कर्मचारी, आज 600 चान्चुन हुँदाखेरि पनि त्यही 3 जना कर्मचारी हुँदाखेरि धारा हुँदाखेरि पनि ती 5 जना कर्मचारीलाई भएको हुनाले अलिकति व्यस्त भएको हुँदाखेरि हामीले अब फेरि यो लकडाउन र हाम्रो यो
महामारी पछाडि, लकडाउन पछाडि हामीले चाहिँ विज्ञापन गर्ने सोचमा, यहाँ कार्य समितिको निर्णय गरेर विज्ञापन गर्ने सोचमा हामी लागि परिरहेछौँ। अब यो खानेपानीको दर रेट सम्बन्धमा सुरुमा हामीले मासिक यो सार्वजनिक धारा गर्दाखेरि मासिक हामीले दिनको 1 रुपियाँ दरले 30 रुपियाँ उठाउने गरेका थियौँ र 30 रुपियाँ हुँदाखेरि उठाउँदै हामी सामूहिक धारा हुँदै पनि हामीले त्यसलाई चाहिँ पछाडि 50 रुपियाँ गऱ्यौँ। 50 रुपियाँबाट अब निजी धारामा गइसके पछाडि मासिक 10,000 लिटरसम्मको 100 रुपियाँ गऱ्यौँ र त्यस पछाडि आएर 100 रुपियाँबाट पनि अब अलिकति केही बजार भाउ त्यही नै हो, सबै वृद्धि भइरहेछ। हाम्रो खानेपानी मात्र किन जस्तो त्यो बेला 200-300 छ भनेदेखि चाहिँ 30,000 मात्र उठ्ने, यहाँ तलब खुवाउनु पर्छ 40,000 35,000-40,000। हामीलाई अलिकति समस्या परिरहेको हुनाले अनि मासिक फेरि चाहिँ हामीले अलिकति वृद्धि गर्नु पर्यो भनेर गर्दाखेरि अब हामीले फेरि सहकारीमा सदस्य भएको सदस्यहरूलाई 25 रुपियाँ छुट दिने गरेका छौँ र सदस्य नहुनेलाई चाहिँ 25 रुपियाँ बढी। जस्तो भन्नुपर्दाखेरि अहिले हामीले मासिक 150 रुपियाँ 10,000 लिटरसम्मको दिन्छौँ भनेदेखि उहाँहरूलाई चाहिँ 175 रुपियाँ लिने गरेका छौँ र हामीले 10 युनिटसम्मको चाहिँ 150 रुपियाँ र 20 युनिटसम्मको चाहिँ हामीले प्रति 1000 को चाहिँ 50 रुपियाँको दरले वृद्धि छ भनेदेखि 20 भन्दा 21 युनिट गयो भनेदेखि चाहिँ प्रति 1000 लिटरको चाहिँ 100 रुपियाँका दरले हामीले मासिक शुल्क यसरी उठाउने गरेका छौँ। यसरी उठाउँदाखेरि पनि तपाईँहरू सुन्नुहोस्, एकजना मान्छेले 70, 80, 90 हजार लिटरसम्म मासिक उपभोग गरेको पनि हामीले अनुभव गऱ्यौँ हैन। अब त्यो कस्तो छ भनेदेखि हामीले पानी त धेरै छ, अब कसरी फेरि 3 घण्टा खोलेको पानी चाहिँ यसरी चाहिँ यत्रिको 70-80 हजार लिटर गयो भन्ला, हामीले 3 घण्टा खोले तापनि त्यो ट्याङ्कीमा यदि पानी छ भनेदेखि ओभरफ्लो भएर त्यो धाराहरूमा जान्छ। त्यस्तरी सिस्टमेटिक तरिका मिलाएका छौँ, ओभरफ्लो खेर जाँदैन हाम्रो पानी, त्यो प्रत्येक उपभोक्ताको घरमा त्यहाँ जान्छ र उहाँहरूले उपभोग गर्न पाइन्छ। हो, त्यसरी गर्दाखेरि हामीले चाहिँ 70,000 80,000 सम्म चाहिँ उपभोग गरेको हामीले चाहिँ भेट्टाएका छौँ। सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समिति अहिले भक्तपुरमा नै एउटा नमुना उपभोक्ता समितिको रूपमा अगाडि बढिरहेको छ। यो कुरा हामीले यहाँका उपभोक्ता र स्वयं यो क्षेत्रका मानिसहरू यो क्षेत्रमा अध्ययन अवलोकन गर्दा प्राप्त गरिरहेका छौँ। यसरी दिगो रूपमा यदि यसरी सफल हुन सक्नुको पछाडि यसको व्यवस्थापन समितिमा रहेका विभिन्न सदस्य पदाधिकारीहरूको योगदान, उहाँहरूको कार्यक्षेत्र र उहाँहरूले अध्ययन गरिरहनु भएको पाटो, उहाँहरू संलग्न रहनु भएको पाटो, सामाजिक क्षेत्रको पाटोले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यो सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिमा हालको अवस्थामा व्यवस्थापन वा उपभोक्ता समितिमा पदाधिकारीहरूको अवस्था कस्तो रहेको छ, यस विषयमा? हामी सुरुमा खानेपानीमा 9 जना मात्र थियौँ भनेदेखि हाल चाहिँ हामीले 3 जना थपेर 11 जनाको कार्यसमिति बनाएका छौँ र उक्त समितिमा भएका 1-2 जना बाहेक आजका मितिसम्म उहाँहरू जस्तो भन्नुपर्दाखेरि हाम्रा एकजना साथी हुनुहुन्छ, पहिला कार्यसमितिमा सदस्य उहाँ खानेपानीमा, उहाँ आज किशोर हाकुदुवाल, उहाँ हामीले 1-2-3-4 वर्ष पछाडि उहाँ हामीले सचिव हुनुभयो यही खानेपानीमा। उहाँ आज विद्यावारिधि गर्नुभएको हुनुहुन्छ, उहाँ डाक्टर किशोर हाकुदुवाल हुनुहुन्छ। त्यस्तै गरी बैंकिङ क्षेत्रमा लाग्नुभएका हाम्रा त्यो बेलामा कार्यसमितिमा सदस्य हुनुहुन्छ विद्युमान सिंह बस्नेत, उहाँ बैंकर क्षेत्रमा विकास बैंकका उपाध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ। उहाँ विकास बैंकको उसमा उहाँ विभिन्न बैंकमा कार्य गर्नुभएका उहाँहरूको पनि उहाँहरू पनि हुनुहुन्थ्यो खानेपानीमा भनेदेखि अरू पनि जस्तो सामाजिक क्षेत्रमा लाग्नुभएका अरू साथीहरू पनि
हामी कहाँ जस्तो हाम्रो कोषाध्यक्षज्यू नै हुनुहुन्छ, हाम्रो सामाजिक क्षेत्रमा लागेर उहाँ विभिन्न काभ्रे दोलखामा जानुभई भिजिटमा गरे, उहाँहरूको तालिमहरू दिने गर्नुहुन्छ, उहाँ सामाजिक क्षेत्रमा कार्य गर्नुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ र हामी पनि यस्तै क्षेत्रबाट आएर विभिन्न चाहिँ हामीले गरेका छौँ। सहकारीमा पनि त्यस्तै गरी विभिन्न क्षेत्रमा लाग्नुभएका सबै साथीहरू र हामी पार्टीगत होइन, हामी विभिन्न पार्टीका पनि हुनुहुन्छ। हामी यो अफिसमा बाहिर जेसुकै पार्टी होस्, भित्र हामी एउटै पार्टी हो, खानेपानी पार्टी अथवा नेपाल सहकारी पार्टी हो, हाम्रो अरू थाहा छैन। त्यसै गरी हामीलाई यो भद्र प्रधानमन्त्रीको सहकार्यमा खानेपानीलाई पनि अगाडि बढिरहेका छौँ भनेदेखि हामीले समुदायमा चाहिँ भएका व्यक्तिहरूको जस्तो हाम्रो अहिलेका वडा नम्बर 8 का वडाध्यक्षज्यू किरण थापाज्यू हाम्रै खानेपानीका सल्लाहकारज्यू हुनुहुन्छ। उहाँ पनि निकै सामाजिक क्षेत्रमा खटिनु भएका, उहाँहरूको राय सल्लाह सुझाव हामीले निरन्तर रूपमा हामीले ग्रहण गरिरहेका छौँ। उहाँ क्षेत्रीय सदस्य हुँदाखेरि नै यो हाम्रो खानेपानी सुरु भएको हो। उहाँले नै हामीलाई यता बजेट राखिदिनु भएर हामीले सुरु गरेको हो 60 सालमा। हाल सिपाडोलमा बाटो विस्तारको कार्य भइरहेको छ। यस बिचमा अघि नै तपाईँले पनि भन्नुभयो, सिपाडोलमा बाटो विस्तार हुँदा, ढल विस्तार हुँदा सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले विस्तार गरेको खानेपानीको लाइन धेरै ठाउँमा काटियो। यसले गर्दाखेरि नियमित रूपमा उपभोक्ताहरूलाई खानेपानी सेवा प्रदान गर्न सकिएन। यो समस्यासँग जुधेर यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि अब के कस्ता कार्यक्रमहरू रहेका छन्, यो समस्यालाई के कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, यो टेलिभिजन हेरिरहनु भएका हाम्रा दर्शकहरूलाई केही कुराहरू राखिदिनु। यस विषयमा चाहिँ भावी कार्यक्रम चाहिँ हामीले यस क्षेत्रमा हामीले यो 3 लाखको ट्याङ्की निर्माण सँगसँगै हामीले 4 इन्चीको पाइप पनि हामीले बिछाउँदै गइरहेका छौँ। कृष्ण मन्दिरसम्म 4 इन्चीको पाइप बिछाएको। त्यहाँबाट हामीले पोइन्ट राखेर गेट बलहरू राखेर त्यहाँ र पानी वितरण गर्ने चेम्बर त्यहाँ बनायौँ। त्यहाँ र 4 ठाउँमा हामीले इतबु र आदर्श, ओटी डाँडा र कोलिस्टर पछाडि हामीले त्यहाँ विभिन्न पाइप बिछाएका थियौँ। त्यस पछाडि आएर हामीले यो आदर्श बाटोमाथि कृष्ण मन्दिरसम्म हिम पाइप बिछाउँदाखेरि हाम्रो त्यहाँ राखेको 3 इन्चीदेखि लिएर 50 mm पाइपहरू हाम्रो धेरै नै नोक्सान गरिदियो। त्यहाँ नोक्सान ठाउँमा त्यो क्रस गर्दाखेरि हाम्रो सबै पाइपहरू काट्ने, डोजरले काटेको त हामीले गएर बनाउन सकिन्छ। त्यहाँ माटो छिरेर, ढुङ्गा छिरेर उपभोक्ताको घरमा चाहिँ त्यो पानी नजान्दाखेरि चेकबलमा त्यो ढुङ्गाहरू अड्केर अथवा बाटोमै चाहिँ त्यो ज्वाइनमा अड्केर गर्दाखेरि हामीलाई एकदम दुःख भएको छ यस काममा चाहिँ। यसमा अब हामीलाई वडाध्यक्षज्यू किरण थापाज्यूले हामीले उक्त पाइप मात्र बिछाउँदाखेरि पनि हामीले चाहिँ 30-40 लाखको जति पाइप बिछाइसकेका थियौँ। अब भन्नु पर्दाखेरि त्यो सबै चाहिँ मेरो विचारमा धेरै ठाउँमा जोइन भइसक्यो। अब एउटा जोइन कभलिङ अथवा फेन्स सेट हाल्दाखेरि त्यत्रो पैसा जान्छ, खन्नु पर्यो, त्यत्रो खाल्टो छ। त्यो गर्दाखेरि पनि निकै मर्मत खर्च गइसकेको छ। अब वडाध्यक्षज्यूले हामीलाई आश्वासन दिनुभएको छ, हामीलाई 2 ठाउँमा अब बाटो पनि विस्तार भयो, पाइप काट्यो डोजरले, त्यहाँ पनि बनायौँ। अब हिम पाइप गऱ्यो, त्यहाँ पनि अब हामीले बनाउँदै छौँ। उपभोक्ताहरू अब पानी नआएपछि कराइहाल्छ, स्वाभाविक हो, पानी जस्तो चिज। अब हामीलाई वडाध्यक्षज्यूले चाहिँ 40 लाखको बजेट, दाइ 40 लाखको बजेट चाहिँ हालिदिन्छु भन्नुभएको छ। हामीले त्यो 40 लाख बजेट आयो भनेदेखि हामीले त्यो वालको छेउछेउमा दायाँ बायाँ नै हामीले विभिन्न साइजको पाइप बिछाउने छौँ र बाटो क्रस नगर्ने गरी छेउछेउमा नै दुई साइडतिर दुईटा पाइप बिछाउने हामीले योजना बनाइरहेका छौँ।
र त्यो उक्त हामीलाई बजेट पायो भनेदेखि हामी यो मूल बाटो आदर्शदेखि हामी यो पौखेलसम्म दायाँ बायाँ दुईतिरै विभिन्न साइजको पाइप बिछाउने हाम्रो योजना रहेको छ। अन्तमा यो हाम्रो कुराकानीको क्रममा यहाँले भन्नुभएको र मैले सोध्न बिर्सेको र तपाईँलाई यो चाहिँ नि मैले भन्नै पर्छ जस्तो केही कुराहरू रहेको छ भने भनिदिनु हुन म भन्दा पहिले त रुगसुजीलाई धन्यवाद। हामीले अब यसमा चाहिँ हामी उपभोक्ता तथा हाम्रा सदस्यज्यूहरू यो कोरोना भाइरसको महामारीबाट बच्नको लागि सबैजना आफ्नो आफ्नो घरमा बसेर यसलाई सफल पारिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र हामीलाई अहिले भन्नु नै पर्दाखेरि काम गर्नेले पो थाहा हुन्छ, काम नगर्नेलाई के थाहा हुन्छ भने जस्तै हामी 40 लाख दिनु भने तापनि त्यो 40 लाखले पुग्ने अवस्था हामीलाई छैन। उक्त नपुग्ने भएकोले हामीलाई कुनै संस्थाबाट कसैले हामीलाई सहयोग गर्नु भएमा पनि हामी सहर्ष स्वीकार गर्न हामी तत्पर छौँ र केही गरी कसैले पनि अब त्यस्तो भएन भने तापनि हामी पछाडि हट्नेवाला छैन। अघि नै भने मैले हाम्रो सहकारी छ, उक्त सहकारीबाट हामी लोन लिएर भए पनि दायाँ बायाँ पाइप बिछाएर सर्वसुलभ सफा पानी खुवाउने हाम्रो योजना कर्तव्य छौँ। र हामीले भन्नै पर्दाखेरि हामी यो खानेपानीलाई 16 वर्षदेखि हामी निरन्तर रूपमा उपभोक्ताको मन जित्न सफल भएका छौँ। हामीले उक्त मन जितेकोलाई उहाँहरूको विश्वास भरोसालाई हामी कुथाराघात गर्न हामी चाहँदैनौँ। हामीलाई पनि तपाईँहरूले सहयोग गरिदिनुहोस्। हामीलाई तपाईँहरूको पल पलको सहयोग हामीलाई आवश्यक छ। तपाईँको क्षेत्रबाट अघि भने चाहिँ विभिन्न क्षेत्र संयोजकहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सहयोग गरिदिनु होस्। र अन्तमा यस उर्गसक र हाम्रा क्यामेराम्यानलाई म धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।